So hello and namaste everyone, I self Shankar and welcome back to my new vlog. So फेरि पनि नयाँ vlog लिएर उपस्थित भइसकेको छु टक्कसँग आज कति 2 गते. So आज चाहिँ मेरो कान्छीको बर्थडे. So बर्थडेको लागि सामानहरु ल्याएको छु, केक सेक सब लिइसकेर सम्पूर्ण सामानहरु लिइसकेको छु मैले एन्ड अब एउटा क्राउन लिनु बाँकी छ त्यो चाहिँ लिन बहिनी जाँदैछ. एन्ड आज राति बर्थडे सेलिब्रेट गर्ने हाम्रो कान्छीको बल्ल बल्ल माग भएर यो भन्दा अगाडिको बर्थडे म आउन पाएको थिएन. सो यसपालि चाहिँ म आइपुगे त्यही भएर म यसपालि कान्छीको धुमधाम चाइना बनाऊ हल्का नर्मल तरिकाले बर्थडे सेलिब्रेट गर्न आउँदैछ उगाएको सुस्मिता. सो हेर्दै जाउँ भिडियो कस्तो हुन्छ. भिडियो मन पर्यो भने लाइक एन्ड सब्स्क्राइब गरिदिनु होला भन्दै मेरो युट्युब च्यानलमा 2K सब्स्क्राइबर पुर्याउनु पर्ने हुन्छ तपाईहरुले. सो भिडियो अगाडि बढाउँ. अब चाहिँ डेकोरेसन मिलाउनु पर्ने हुन्छ, हल्का काम पनि छ मेरो. डेकोरेसन मिलाउनु पर्ने हुन्छ. यहाँ हल्का ह्यापी बर्थडे लेखेको टाँच्नु पर्ने हुन्छ मैले. टोपी चाहिँ लाउनु पर्छ. यो को सस्तो चाहिँ 65 हैन 50. हाम्रो यहाँ बर्थडेको लागि डेकोरेसन भइसक्यो. डेकोरेसन चाहिँ यति नै हो, धेरै चलक नगर्नु हाम्रो हैन. टक्कसँग यति नै हाम्रो डेकोरेसन चाहिँ हैन. यहाँबाट टक्क यहाँ बसेर केक काट्ने एन्ड हाम्रो बर्थडेको लागि डेकोरेसन यति नै. अब बर्थडे A few moments later. Happy birthday भन्ने चिल्लाउनु भन्छ के हो पारा चला त्यसको नि कसको बर्थडे हो ए शुभमको बर्थडे भयो काका आउनै लाग्यो. Thank you. नहसाउनु है. मोबाइल गिफ्ट हुन्छ त्यो हुन्न भन्दै जाऊ नभए देऊ कता लगाउँदैनन् होला के
हेरो भन्दा कम मलाई नमस्ते है कोही बेला 8 बजे निस्किएर आउँछ टाइममा सुत्ने टाइममा उठ्ने नगला तिनीहरू निन्द्राको जाँदामा बाइक बाटो खस्छन् 9 बजे सुत्ने कसै 5 बजे पुल पुगेपछि यस्तो कुदाइदिन्छन्